दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी फरक रोचक र नयाँ विषयवस्तुहरू लिएर आउँछौँ। आज पनि यस्तै नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। मेरो नाम हो खविन लोइटेल। मैले 4 दिन अगाडि नयाँ कुरोमा एउटा भिडियो अपलोड गरेको थिएँ जसलाई अत्याधिक दर्शकले मन पराइदिनु भयो, माया गरिदिनु भयो। एउटा सामाजिक विषयवस्तुमा आधारित इलामका पत्रकार सत्येन्द्र जवेगुले फेसबुकमा राखेको भिडियोलाई मैले युट्युबमा राखेको थिएँ। उक्त भिडियोमा त्यति धेरै जानकारी त थिएन, तर ढुङ्गाको चेपमा अड्किएका युवाको सफलतापूर्वक उद्धार गरिएको चाहिँ सामग्री उक्त भिडियोमा रहेको थियो। त्यसदेखि पछाडि मैले त्यो भिडियोलाई युट्युबमा राखे पछाडि थुप्रै दर्शकले हेरिदिनु भयो, लाखौँ दर्शकले हेर्नुभयो। र त्यो भिडियोको खास चाहिँ अवस्था के भएको हो, ती युवा कसरी त्यो चेपमा छिरे, उनको पारिवारिक अवस्था कस्तो छ, उहाँसँगको इन्टरभ्यू लगायतका कुराहरू मागाए। म आफू चाहिँ इलामभन्दा टाढा भएको कारण मैले फेरि पनि फलोअप भिडियोको लागि जसले भिडियो बनाउनु भएको थियो उहाँसँग सम्पर्क गरेँ र उहाँबाट जानकारी पाएँ। त्यो भिडियोमा देखिएका युवा चाहिँ मानसिक रूपमा पनि केही विक्षिप्त अवस्थामा रहेको, अथवा भनौँ डिप्रेसन जस्तो चाहिँ एउटा गम्भीर समस्यामा रहेको, र उनको त्यो ढुङ्गाको चेपबाट उद्धार गर्दै गर्दा नै शरीरका कतिपय भागहरूमा चोटपटक चाहिँ लागेको र त्यो चोटपटकको उपचार गर्नको लागि समेत उनीसँग खर्च नभएको, इलाम जिल्ला अस्पतालले चाहिँ उपचार यहाँ होइन भर्सक झापातिर लगेर गर्दाखेरि, सुविधा सम्पन्न ठाउँमा लगेर गर्दाखेरि हुने, तर यहाँ चाहिँ अब अलिकति गाह्रो हुने भनेर अनुरोध गर्दा पनि पैसा छैन, बरु यहीँ उपचार गर्ने भन्ने जस्ता चाहिँ अवस्थामा रहेको भन्ने जानकारी त्यहाँबाट पत्रकार सत्येन्द्र दाईले दिनुभयो। त्यसदेखि पछाडि तपाईँहरूले चाहिँ जुन भिडियो युट्युबमा भिडियो हेरिदिए बापत युट्युब च्यानललाई केही रकम आउने गर्छ, जुन रकम चाहिँ मैले पहिलो 2 रातमा तपाईँहरूले चाहिँ युट्युबमा त्यो भिडियोलाई लाखौँ पटक हेरिदिए बापत केही पैसा हामीहरूलाई प्राप्त भएको थियो नयाँ कुरोलाई, र सो पैसा जसको कारण चाहिँ युट्युबमा उक्त भिडियो हेरिएको थियो, जो मुख्य पात्र हुनुहुन्थ्यो ढुङ्गाको चेपमा अड्किने चाहिँ व्यक्ति, उहाँको उपचारमा सहज होस् भन्ने हिसाबले मैले इलाम पठाइदिएको थिएँ, र इलामबाट जसले भिडियो खिच्नु भएको थियो आदरणीय दाई सत्येन्द्र जबेगु, उहाँ फेरि त्यो युवकको घरमा पुग्नुभयो। त्यो युवकको घरमा पुग्दै गरेको यो दृश्य चाहिँ मैले आज राखेको छु। यो दृश्यमा पनि त्यति धेरै जानकारी त छैन, कसरी त्यो चाहिँ चेपमा अड्किए, कसरी चाहिँ अरू थप कुराहरू, उनको पारिवारिक विवरणहरू त्यति धेरै जानकारी त छैन। म आफू त्यहाँ पुग्न नपाउँदाखेरि थुप्रै कुराहरू अझै पनि तपाईँहरूले खोजिरहेको, मेरा दर्शकहरूले खोजिरहेको अझै थुप्रै कुराहरू मैले तपाईँहरूलाई दिन सकिरहेको त छैन। तथापि यहाँ उनको पारिवारिक अवस्था अनि उनको परिवारमा रहेका सदस्यहरू, उनीको चाहिँ शारीरिक अवस्था लगायतका विषयहरू चाहिँ यो भिडियोबाट देख्न सक्नुहुन्छ। म विशेष गरी फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद भन्न चाहन्छु इलामका पत्रकार सत्येन्द्र जबेगु, जसले यो भिडियोलाई पहिलोपटक सामाजिक सञ्जालमा बाहिर ल्याउनु भएको थियो, र इलाम नगरपालिका 5 को यो घटना चाहिँ युट्युबमा फेसबुकमा लाखौँ पटक हेरियो। एउटा सामाजिक विषयवस्तु रहेको, सोसल इस्युमा रहेको यो भिडियो चाहिँ लाखौँ पटक हेरियो, र यो भिडियो हेरिए बापत केही पैसा गुगल एड मार्फत युट्युबका ओनरहरूलाई प्राप्त हुने गर्छ, र त्यही पैसा मध्येबाट केही रकम हामीले सन्त रहेछ उहाँको नाम, इलाम नगरपालिका वडा नम्बर 5 का भाइ सन्त लिम्बू चाहिँ इलाम नगरपालिका वडा नम्बर 5 का युवा सन्त लिम्बू, जसको उपचारमा सहयोग होस् भनेर हामीले पठाएका थियौँ। उक्त रकम सन्तको हात लागिसकेको छ। सन्त यतिखेर चाहिँ डिस्चार्ज भएर इलामबाट, इलामको जिल्ला अस्पतालबाट उनको घरमा पुगेका छन्, र त्यहाँ हामीले पठाएको 5,000 नगद रुपियाँ चाहिँ यस यो भिडियो सुरुवाती अवस्थामा सामाजिक सञ्जालमा बाहिर ल्याउने इलामका पत्रकार सत्येन्द्र जबेगुले हस्तान्तरण गर्नुभएको छ। म फेरि पनि एकचोटि तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै माया छ जसले युट्युबमा भिडियो हेरिदिनु भयो। तपाईँले भिडियो हेरेका कारण चाहिँ केही रेभेन्यू नयाँ कुरो च्यानललाई प्राप्त भयो, र त्यो रेभेन्यू चाहिँ सम्बन्धित पीडित व्यक्तिले प्राप्त गरेका छन्। उनलाई थोरै भए पनि औषधि खानको लागि केही सहज भएको छ। सत्येन्द्र दाईलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँ सबै दर्शकलाई धन्यवाद। हामी आफै पुग्न नसके पनि इलामबाट एकजना सञ्चारकर्मी दाई उनको घरसम्म पुगेर चाहिँ त्यो रकम हस्तान्तरण गर्नुभएको छ। यस्तै माया, यस्तै साथ र यस्तै सहयोगको धेरै धेरै अपेक्षा गरेको छु। नयाँ कुरोमा यस्तै फरक रोचक र नयाँ नयाँ विषयवस्तुहरू हामी उठान गरिरहनेछौँ, र सकेसम्म उत्तरदायी पत्रकारिता रेस्पोन्सिबल जर्नालिज्मको पनि अभ्यास गरिरहनेछौँ। यो नियमित निरन्तर प्रक्रिया हो। योभन्दा अगाडिका थुप्रै यस्ता प्रकरणहरूमा प्रमिला शिवा लगायतका प्रकरणहरूमा यहाँहरूले दिनुभएको अथाह माया, विश्वास, प्रेम, स्नेह सधैँभरि मनमा राखेर निरन्तर अगाडि बढिरहनेछौँ। यो प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि सबै दर्शकलाई धेरै धेरै धन्यवाद। नयाँ कुरो हेर्दै गर्नु होला। अब फेरि पनि त्यसै गर्नलाई त कहाँ पुगाएर त केटा त बस्छ नि हुन्छ नि।
कहिले व्यक्ति विशेष त कहिले विषय विशेष प्रस्तुति गाउँ समाज राष्ट्र र सिङ्गो विश्वप्रतिको चासो निष्कर्षको लागि छलफल ध्यानाकर्षणको लागि विषयवस्तुको उठान रोचक विषयवस्तु फरक प्रस्तुतिको साथमा नयाँ कुरो।